अब यहाँ मान्छेलाई सेफ कसरी हुन्छ भने मान्छेलाई घुमाएर ल्याउनु हुन्छ कि के गर्दा यहाँ गाडी छिर्दैन, बाइक छिर्दैन, सडकले यसरी बढाइदियो एक तपाईँले अगाडिबाट ल्याउनु चाहिँ कार ल्याउनु चाहिँ ऱ्याम्प बनाउनु हुन्छ, घुमाउन मिल्छ, हाइट दिएर घुमाउन मिल्छ, त्यो डिजाइनको कुरा हो, मिलेन नि हजुर। किन पहिले बिल्डिङ बन्यो पछि तपाईँको बिल्डिङको आफैले भन्नुभयो लिजमा लिएको बिल्डिङ बनेको 15 वर्ष भयो, हेर्नु तपाईँको यो सडक 5 वर्ष अगाडि चेन्ज भयो, तपाईँको नक्सामा त्यो नक्सा देखाउनु त्यो लालबुटा देखाउनु मिल्दैन, तपाईँको आफ्नै जग्गामा बेसमेन्ट पार्किङ छैन। मैले बुझे यो बिग्रियो हजुर, यो बाटोले गर्दाखेरि समस्या भएको हो हैन, तपाईले घुमाउनु मिल्छ ऱ्याम्प कसरी मिलेन हजुर, नभए मिल्छ त्यो डिजाइन गरौला फरक थाउ हजुर, तपाईले यहाँ ल्याब खोल्न पाउनुहुन्न, ठिक छ नखोल्नुला अब केही छैन, तर हजुरले चाहिँ मैले जुन एप्रुभल ल्याएको छु पछाडीबाट घुमाउनु हुन्छ, सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु, त्यसलाई होइन सबैले हस्पिटल खोल्ने ल्याब खोल्ने एप्रुभल मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर, हैन व्यवसाय गर्ने भनेर एप्रुभल लिनु भएको छैन, तपाईसँग छैन ल्याउनु नि त हजुरको बेसमेन्ट म दिन्छु हजुर, तपाईको घरको नक्सा मसँग हुनुपर्छ, नगरपालिका के हुन्छ त तपाईको नक्सा मसँग, मैले यहाँनिर त नोटिस दिएको छ अनि के हो यो हजुरले के 35 दिन भित्र खाली गर भने नोटिस दिएको छैन, तपाईको घरको नक्सा मसँग हुन्छ अनि मैले खाली गर्ने किन कसरी गर्ने, खाली मैले तपाईको घरको नक्सा मसँग हुन्छ तपाईँ जाउने तपाईँहरुकै प्रतिनिधि हो नि, कस्तो डन हो तपाईले अनि तपाईहरुले म तपाईलाई नक्सा दिन्छु अफिसमा ल्याइदिन्छु भन्दा ल्याइदिनु नि त, दिनु नि त, तपाई यहाँ आउने मलाई थाहा छैन के छैन कसरी हुन्छ, 35 दिनदेखि भइराछ त तपाईहरुले आउने, मैले मेरो अफिसमा होला मैले त त्यो नक्सा लिएर त बस्दिन नि हजुर, मेरो अफिसमा स्टाफहरु हुन्छ तपाईको सटर लाउनु हैन यहाँ खोल्न पाइदैन, सटर लाइदिउँ हजुर, तपाईले हजुरको आउँछ नि म वकिल लिएर आउँछु हैन, म त्यो पाउनु पनि कानुनी हो कि के हजुरले यसरी कसरी बोल्नु, मलाई फर्काउन खोज्नुभयो, तपाईले मलाई फर्काउन खोज्नुभयो हो, मैले सकाएको छु तपाईको पब्लिक मिडिया छ कसरी बोल्नु हजुर, तपाईको नक्सा मसँग हुनुपर्छ त अनि अफिस हजुरको पनि छ, हजुरको पनि अफिस हुनुपर्यो, मेरो पनि छ होला, म दिन्छु यो लागू गर्नु, तपाईको यदि नक्सा यहाँ छैन भने हाम्रो अफिस यहाँ म लिएर आउँछु 500 मिटरको डिस्टेन्समा हुन्छ, र मलाई के छ भने हजुरले एउटा चिठी पनि लेखेर दिनुहोस्, यसरी ल्याउने भनेर दिनुहोस्, अलिकति अफिसियली जानु पर्यो, चिठी भनेको यो हामीले पत्रिकामा नक्सा यो सबैको दिने होइन, यहाँनिर 2.5 लाख घर छ, 2.5 लाख घरलाई हामीले दिन सक्दैनौँ चिठी, हामीले पत्रिकामा छाप्ने हो, पत्रिकामा छाप्नलाई मैले हजुरको चाहिँ गल्ती गरेको छु भने नि पत्रिकाले 2.5 लाख घरमा दिन सकिदैन हैन, मैले गल्ती गरेन म आउने, मैले गल्ती गरेकै छैन हजुर, मलाई के नि भन्नु एकैचोटी आएर यत्रो मिडिया ल्याउनुहुन्छ सबै मैले मिडिया ल्याएको हैन अनि कसरी हामीले के ल्याएको हैन हजुर, त एउटा जनप्रतिनिधि भएपछि यसरी स्टन्ट गराले हुँदैन नि हजुर, स्टन्ट गरेकै छैन तपाईलाई, तपाईले मलाई थर्काउनु भयो कि भएन अहिले भर्खरै थर्काउनु भयो तपाईले यहाँ अनि त्यस्तो पनि हुन्छ, सटर लगाइदिनु सटर लाउँला हजुर केही छैन, सटर लाउँला र चाहिँ के गर्ने भने सबैमा डकुमेन्ट लिएर वकिल सहित आउँछ हजुर, यसरी कानुनी राज्य हो यो, हामी करोडौं यहाँ कानुनी राज्य हो तपाईको यो सबै गर्जको करोडौं कर दिन्छ हजुर, रेस्पेक्ट द बिजनेस पिपल, दिस इज नॉट गुड, ओके दिस इज नॉट गुड।